के हो भएको त सर? कुन यही हाम्रो यो पुलमा? टोलीहरू कहाँसम्मको यात्रा हो? के को लागि हो फिर्ता मोड चाहिँ? झापा जिल्ला सेलेक्सन भयो अलिक गराएर टाइम नै छैन केटाहरूको यहाँ यत्रो सेलेक्सन जाँदैछ। ल अल द बेस्ट गाइज। मोबाइल हराएर टेन्सनमा छ है? भाइको फेरि विदेशबाट आएको मोबाइल रहेछ। यो अर्जुन धारा नेपाली हो हो त्यो त मतलब परेन हो सुविधामा यो एउटै हो नगरपालिका अर्जुन धारा नगरपालिका तिनीहरूको डकुमेन्टहरू एकजनाले भेला गर न युवाहरू सब हाम्रो नक्षत्र राजल ल कङ्ग्रेचुलेसन्स। के हो तिमीहरू भाइ सेलेक्ट भएको छ है? है यतिजना आएकोमा एकजना भाइ सेलेक्ट भएको छ। यो के भन्छ यो खुसीको कुरालाई अझै मेहनतमा अझै इम्प्रुभ गर्दै लानुपर्छ है। अलि यो बोल्ने चाहिँ बानी अलिकति कम भएको छ, त्यसलाई खुलेर कल गर्ने है। युज कङ्ग्रेचुलेसन्स, अझै राम्रो गर्दै जानु। अब चाँडै नाम आउँछ होइन अनि एकाडेमी आउँछ है। ल के छ तिमीहरूलाई भन्नु केही छ? तिमीहरूको साथी सेलेक्ट भएको छ गोलकिपर, खुसी कि के दुखी हो तिमीहरू? अनि खोइ त एक्सप्लोर गर्दै हौ त धापा जिल्लाको हाम्रो अन्डर 17 हाम्रो भाइ सेलेक्ट भएको छ। जस मलाई पनि खुसी लागेछ राम्रो गेम देखाएर।
अब चाहिँ हामी फर्किँदैछौँ. आठजनाको मध्येमा एकजना हाम्रो भाइ सेलेक्ट भएको छ. दुःख छ, अब हिँड्दै हिँड्दै जानुपर्नेछ. हिँड्दै हिँड्दै गएर अब कहाँ भेटिन्छ, अटो रिक्सा सफारी चढेर हामी चाहिँ वृद्धवट पुग्छौँ. वृद्धवटबाट बस चढेर हामी घर जान्छौँ. थ्याङ्क यू फर सपोर्टिङ अल द स्पोन्सर्स सपोर्टर्स. फेरि पनि धन्यवाद दिन चाहन्छु. आउँदो दिनहरूमा हामी फेरि ट्रेनिङ गर्दै आफ्नो गेम स्किललाई इम्प्रुभ गर्दै लानेछौँ. आशा छ भोलिको दिनमा यो युवा भाइहरू कर्णधार भएर प्रलोभको क्षेत्रमा अगाडि बढ्ने मद्दत दिन्छ. भाइ तिम्रो नाम के हो भन त? भन न नाम चाहिँ भन न एकचोटि. ए बाबा भन न प्लिज. विकी विकी के चौधरी चौधरी विकी चौधरी भाइलाई धेरै धेरै धन्यवाद. बिहान पनि हामीलाई पुऱ्याइदिएको थियो अहिले यहाँ स्टेट सेन्टर अगाडि, होइन? फेरि बिहान यही भाइलाई लगिदिएको थियो क्या. मोबाइलै हराए. ल भाइलाई धेरै धेरै धन्यवाद. हामीलाई यहाँ लगभग आधी घन्टा कुर्यौँ होला, एकछिन आधी घन्टा कुर्यौँ होला बस्न आएर. अब पर बस स्ट्यान्डसम्म लग्दैछ हाम्रो बिकी भाइले. सोलाई थ्याङ्क यू सो मच है बिकी भाइ. दमक आयो भने, कुर्लाबारी आयो भने दाइलाई फोन दिनु ल. दिनेश श्रेष्ठ है त. चोकमा चोकबाट पस्ताउ जाँदैछौँ. पैसा छैन, पैसा 400 रुपियाँ पैसा छ. 400 रुपियाँमा 9 जनालाई अब बसले लगिदिनु हो कि होइन हेर्नु बाँकी छ. कुन चाहिँ बसले लगिदिन्छ धन्यवाद. एकदम राम्रोसँगले धन्यवाद देउलु बाबु. कञ्चालु धन्यवाद. थ्याङ्क यू थ्याङ्क्स. ल है बिर्ता मोडमा हामीलाई यसरी ओ एक मुस्त धन्यवाद देऊ न. कस्तो इज्जत लगाएर यार. ल थ्याङ्क यू सो मच यार भाइ. ल है भाइले एउटा यहाँसम्म ल्याइदिएकोमा त्यो पनि एउटा सहयोग हो. सहयोग यसरी सहयोगी होइन मनहरू खेलाडीलाई चाहिँ सपोर्ट गर्ने पहिला पहिलामा भेटिन्छ हामीले, होइन त? दुर्गापुर होइन दुर्गापुर है. दुर्गापुरमा झन्डै यो गाडीलाई चढेर आएको गाडीले पेल्यो भन्ने गुनासो गर्दै हुन्छ. बाटोमा हिँड्दाखेरि ट्राफिक रुल्सहरू पालना गरौँ. हामी चाहिँ गाडीमा चढिरहेको छौँ. थुप्रो पेसेन्जर हुन्छ हुनु पनि हो. यो हाम्रो पब्लिक ट्रान्सपोर्टले चाहिँ एकदमै त्यो दुई पैसा कमाउनुको लागि एकदमै ओभरटेक गरेर पेलेर ल्याउने हाम्रो चलन यो चाहिँ अन्त्य हुनै पर्छ, होइन? माफै चढेको पनि के हो भएको त सर? कुन यही हाम्रो यो पुलमा ड्राइभरकै हातमा हुन्छ सबैको ज्ञान, होइन? रातो गाडी भनिसकेपछि रातो गाडी भन्दा कालो हो नि नम्बर प्लेट त. पब्लिक ट्रान्सपोर्ट हो, एउटा लेनको पालना गर्नु पर्यो, होइन? ट्राफिक नियम पालना गर्नु पर्यो. दाबेलाई सही कुरा पनि हो, किनभने बजार एरिया कम्ती हो भने गाडी स्लो गर्नु पुलमा पुलमा ओभरटेक गर्नु मिल्दैन. पैसा ठुलो त होइन नि त. होइन पछाड पछाड किन गर्ने पब्लिक ट्रान्सपोर्ट हो, बिस्तारै जान भइहाल्छ.
यस्तै छ बसको सफर कस्तो रहेछ है बसको नि बसमा सफर गर्दाखेरि कतिको पाइएको छ दुखै छ नि होइन कष्टकर छ है हाम्रो युवा कर्णधार युवा भाइहरू बसमा बल्ल हामी कहाँ आइपुग्यौँ ल अब हाम्रो गन्तव्य घरसम्मको अब सकिन लाग्यो थकित छ सबै हाम्रो भाइहरू बाटोमा के भयो सबै युट्युबमा हुन्छ है आउँछ है ल युट्युब च्यानल सब्सक्राइब है सबैजना ल अहिले म लिङ्क पठाइदिन्छु गाइज हिजो चाहिँ धेरै राति भइसकेको थियो त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँ बसबाट ओर्लेपछिको कुनै पनि दृश्यहरू मैले कैद गर्नु सकिनँ तर जो हामी त्यहाँबाट आएपछि अब सबै केटाहरूलाई फुजीहरूलाई मैले घर घर पठाएर त्यसपछि फ्यामिलीहरू आतिराख्नु भएको थियो जिम्मेवारी थियो एउटा गाइडेन्स भएर गएपछि त्यही हो उनीहरूलाई गाइड नगरी हुँदैन अनि उनीहरूलाई घर घर पुऱ्याएर म पनि युरो कप हेर्नु भनेर बसेको फेरि निन्द्राले यस्तो झप झप भयो थाकेँ अनि आएर घत्रकै सुतेर अहिले बिहान उठेर यहाँ बनाउँदैछु होइन यति हो हजुरहरूलाई अब यो खेलकुद सम्बन्धी कुनै पनि अब मैले गरेको क्रियाकलापहरू ठिक छ छैन भन्ने कुराहरूलाई चाहिँ यसो बुझेर ठिक छ राम्रो छ भने एउटा मोटिभेट हुनुको मलाई पनि मोटिभेसन चाहिन्छ अनि त्यसर्थ तपाईँहरूले यस भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा विश्वास राख्दै अहिलेलाई म यो भिडियोलाई अन्त्य गर्दै आउँदो दिनहरूमा पनि यसरी नै खेलकुद र अन्य जनचेतनामूलक कार्यहरू सामाजिक गतिविधिको कुराहरूमा मैले पहल कदमी गर्दै आइ नै रहेछु र आउँदै गर्दै जाने नै छु होइन यदि तपाईँहरूलाई मैले गरेको क्रियाकलापहरू ठिक लाग्छ वा लाग्दैन भने कमेन्टमा प्लिज कमेन्ट डाउन बिलो होइन लेखिदिनु होला आफ्नो मनमा लागेको कुराहरू म सुधार्दै राम्रो यस भिडियोको क्वालिटीहरूलाई पनि स्तरीय गुणस्तरीय बनाउँदै लानेछु भन्दै अहिलेको लागि चाहिँ सम्पूर्ण मेरो दाजुभाइहरू इष्टमित्रहरूलाई नमस्कार गर्दै बिदा हुन चाहन्छु हस् त धन्यवाद थ्याङ्क यू फर वाचिङ